पुनः चाहे संपूर्ण साथीलाई स्वागत है। ल सुन्नुस् त बीचमा क्लास चाहिँ कटेको थियो अलिकति। ल सुन्नुस् त हामीले चाहिँ न्यूट्रिसनल स्टेटस अफ चिल्ड्रेन पढ्दै छ हैन। अहिले चाहिँ मुवाको बारेमा हामी पढ्छौं। मुवाको फुल फर्म के हुन्छ भने मिड अपर आर्म सर्कमफेरेंस है। मिड अपर आर्म सर्कमफेरेंस भनेको मुवाको एक प्रकारको बच्चाको पोषण अवस्था थाहा पाउने एक प्रकारको हैन मेथड रहेको छ। जस्ट हेर्नुस् त मुवाको नाप्ने टेपको नाम चाहिँ साकी टेप रहेको छ है। मुवाको नाप्ने टेपको नाम के रहेको छ साकी टेप। र जुन चाहिँ साकी टेपको आविष्कार चाहिँ डेभिड मोर्लेले गरेको छ है। र रोड टु हेल चार पनि डेभिड मोर्लेले गरेको छ है। रोड टु हेल चार है। रोड टु हेल्थ चार यो पनि डेभिड मोर्लेले नै गरेको छ है। अब तपाईले एउटा यसमा एउटा यो पनि क्वेशन एकदमै फेमस छ है। यो टिपी हाल्नुस् त रोड टु हेल्थ चार इज रिलेटेड विथ है रिलेटेड विथ ग्रोथ मॉनिटरिंग है। ग्रोथ मॉनिटरिंग रोड टु हेल्थ चार के संग संबंधित छ भने यो ग्रोथ मॉनिटरिंग संग संबंधित छ है। टिप्याउनु साथीहरु। ल त साकी टेपको पनि आविष्कार चाहिँ डेभिड मोर्लेले गरेको छ। अर्को चाहिँ रोड टु हेल्थ चार्ट हुन्छ नि बच्चाको एक प्रकारको ग्रोथ मॉनिटरिंग चार्ट हुन्छ हैन। रेड येलो ग्रीन त्यो पनि रेड येलो ग्रीन कलरको हुन्छ। त्यो पनि डेभिड मोर्लेले चाहिँ पत्ता लगाएको छ है। अर्को चाहिँ तपाईले एउटा क्वेशन के सोध्छ भने रोड टु हेल्थ चार्ट के सँग सम्बन्धित छ भने ग्रोथ मॉनिटरिंग सँग सम्बन्धित छ। यो पनि इम्पोर्टेन्ट क्वेशन आएको छ सोधिसकेको छ धेरै पटक है एचएममा। ल ठीक छ टिपी हाल्नुस् त। अब यसको चाहिँ कमन एज ग्रुप हैन। भन्नुको मतलब यो मुवाको लिने कमन एज ग्रुप भनेको 6 देखि 5 वर्षको बच्चामा चाहिँ हैन लिन्छ। तर कन्स्टेन्ट सोधिन्छ है। कन्स्टेन्ट ड्यूरिंग 1 टु 5 इयर्स है। 1 देखि 5 वर्षको बच्चामा प्रायः यो कन्स्टेन्ट हुन्छ है। के लेख्नु भयो रोड टु हेल्थ चार्ट के सँग सम्बन्धित छ भने ग्रोथ मॉनिटरिंग सँग सम्बन्धित छ। रोड टु हेल्थ चार्ट इज रिलेटेड विथ ग्रोथ मॉनिटरिंग। ल अब चाहिँ तपाईले यसमा एउटा इम्पोर्टेन्ट क्वेशन के राखेको छ भने तपाईले कमन एज ग्रुप सोच्छ भने 6 देखि लिएर 5 वर्षको बच्चामा चाहिँ लिने गर्दछ। तर कन्स्टेन्ट है कन्स्टेन्ट ड्यूरिंग ड्यूरिंग सोधिन्छ भने 1 देखि लिएर 5 वर्षमा प्राय गरेर यसमा चाहिँ के हुन्छ भने सामान्यतः उस्ता उस्तै देखिन्छ है कन्स्टेन्ट देखिन्छ है। अब चाहिँ यो जुन साकी त यसमा जम्मा 3 कलर कोडिङ हुन्छ है। हाँ ठीक है ला। हाँ हाँ खा ले। थ्री कलर ऑफ साकी टेप है। साकी टेप साकी टेप को जमा 3 कलर हुन्छ है। रेड येलो र ग्रीन गरेर 3 कलर हुन्छ है। साकी टेपको चाहिँ 3 कलर हुन्छ। 1 नम्बरमा रेड येलो है। येलो र अर्को चाहिँ ग्रीन कलरको हुन्छ। 3 कलर हुन्छ है। रेड येलो र ग्रीन यो चाहिँ बच्चामा लिने जुन हुन्छ नि साकी टेप त्यसको चाहिँ 3 कलर हुन्छ। तर गर्भवतीको लागि पनि आउँछ है। गर्भवतीमा एउटा सिंगल कलर व्हाइट कलरको मात्र हुन्छ है। त्यसको कुरा हामी पछि गर्छौं। अब यसमा 3 कलर हुन्छ रेड येलो ग्रीन है। साकी टेपको जम्मा कतिवटा कलर हुन्छ रेड येलो ग्रीन गरेर त 3 कलर हुन्छ है। ल रेड भनेको अदि उसको तपाईले बायाँ पाखुवाको मध्य बाहिरी के भन्छ मध्यको नाप लिनुहुन्छ भने 11.5 सेन्टिमिटर भन्दा कम है लेस देन 11.5 सेन्टिमिटर भन्दा कम हुन्छ भने त्यो बच्चा साममा पर्छ है। साम साम भनेको मतलब सिभियर एक्युट हैन एक्युट माल न्यूट्रिशन माल न्यूट्रिशन है। सिभियर एक्युट माल न्यूट्रिशन हुन्छ है। 11.5 सेन्टिमिटर भन्दा कम आदि नापायो भने जस्तै एउटा यस्तो टेप हुन्छ। यस्तो एक्चुअली हेर्नुस् त है सामान्यतया यस्तो प्रकारको टेप हुन्छ। म तपाईलाई भोलि
लिएर देखाइदिन्छु है। अब सबैजनाले नपनि हेरेको हुन सक्छ है। हेर्नुस् यसमा जस्तै यतातिर हुन्छ भने रेड कलरको हुन्छ, यो चाहिँ रेड भयो है। र यतातिर यस्तो यस्तो कलर हुन्छ भने यहाँ चाहिँ बुझ्नुहोस् कि येलो भयो है, येलो येलो। र यतातिर सबै चाहिँ ग्रिन हुन्छ है, ग्रिन कलरको हुन्छ। अब यस्तो बुझ्नुहोस् यहाँ जुन यो कोडिङ दिएको नि त्यहाँ 11.5 हुन्छ है, त्यस्तै 12, अब यहाँ 12.5 होइन 13, यस्तो यस्तो गरेर हुन्छ भने होइन त्यसमा चाहिँ नम्बर लेखेको हुन्छ होइन। अब के भन्छ भने यसमा एउटा टेक्निक के छ भने झ्याल भएर चाहिँ छिराउने, ढोका भएर हेर्ने। भन्नुको मतलब यो साकिटको जुन टुप्पो हुन्छ नि, त टुप्पोलाई तपाईँले यतातिर छिराउनुहुन्छ भने यतातिर होइन, अब यो त ब्यान्ड हुन्छ, ब्यान्ड हेरेर चाहिँ तपाईँ हेर्नुहुन्छ भने यो यो भएर चाहिँ देखिन्छ होइन। यो ढोकामा चाहिँ कुन कलर देखिरहेको छ है, अधि रेड कलर देखिरहेको छ भने 11.5 सेन्टिमिटर भन्दा कमैमा त्यसको पर्छ, त हामी बुझ्छौँ त्यो बच्चा चाहिँ सिभियर माल न्युट्रिसन छ होइन, त्यस्तो चाहिँ बुझ्छ होइन। अधि तपाईँको अधि येलो कलरमा परेको छ, यतातिरको परेको छ भने हामी के बुझ्छ भने यो माम छ है। येलो भनेको 11.5 लिएर होइन 12.5 सेन्टिमिटरसम्म हुन्छ है, 12.5 सेन्टिमिटरको बिचमा आयो भने यो चाहिँ येलो कलरमा पर्छ, यो चाहिँ बच्चा माममा पर्छ है। माम भनेको मोडरेट माल न्युट्रिसनमा पर्छ है। बुझिराख्नु भएको छ कि छैन साथीहरू भन्नु होला है। ल यो चाहिँ माममा भयो, माम है, मोडरेट मोडरेट एक्विट एक्विट माल न्युट्रिसन। ल मोडरेट एक्विट माल न्युट्रिसनमा पर्छ। अधि ग्रिन कलर मोर देन 12.5 सेन्टिमिटर, अब 12.5 सेन्टिमिटर भन्दा माथि अधि गयो भने त्यो चाहिँ अलरेडी ग्रिन कलरमा पर्छ, त्यो चाहिँ नर्मल भयो है, नर्मल नर्मलमा पर्छ है। ल एकचोटि पुनः म भन्दैछु है, साथीहरू बुझ्नु भएको छैन भने एकचोटि ध्यान दिएर सुन्नुहोस् त। ल पुनः सम्पूर्ण साथी ध्यान दिएर सुन्नुहोस् है। हामीले चाहिँ मुवाक पढ्दैछौँ, मुवाकको मतलब के हुन्छ भने मिड अप्पर आर्म सर्कमफेरेन्स है। अब मिड अप्पर आर्म सर्कमफेरेन्स भनेको के छ भने बच्चाको मध्य पाखुराको नाप लिएर, बायाँ मध्य पाखुराको नाप लिएर होइन, बच्चाको पोषण अवस्था कस्तो छ भने थाहा लगाउँछ होइन। त त्यो नाप्नको लागि जस्तै हामी हाइट नाप्नको लागि चाहिँ इन्ची टेपको प्रयोग गर्छौँ एडल्टमा होइन, अर्को चाहिँ इन्फ्यान्टमा इन्फ्यान्टोमिटर, त्यस्तै चाहिँ चाइल्डमा चाहिँ स्टेडियोमिटरहरूको प्रयोग गर्छौँ नि, त्यस्तै चाहिँ यसमा पनि यो मुवाक नाप्ने, यो पाखुराको नाप नाप नाप्ने एक प्रकारको टेप हुन्छ होइन, जसलाई हामी साकिर टेप भन्छ होइन। यो साकिर टेपको आविष्कार चाहिँ डेभिड मोर्लेले गरेको छ होइन, र यो चाहिँ सामान्यतः 6 महिनादेखि 5 वर्षको बच्चामा लिने गर्दछ, तर कन्सटेन्ट भन्छ भने 1 वर्षको बच्चामा सामान्यतः उस्तो उस्तो अलिकतिको मात्र फरक हुन्छ है, त्यही भएर कन्सटेन्ट भनेको छ होइन। अर्को चाहिँ के भन्छ भने यसमा 3 वटा कलर कोडिङ हुन्छ है, 3 वटा कलर कोडिङ साकी टेपमा हुन्छ, जुन चाहिँ अहिले यहाँ भनेको छु नि म भोलि यो टेप ल्याएर तपाईँलाई देखाइदिन्छु। अब धेरैजना त हेर्नु नै भएको होला होइन, यस्तो भने नि यस्तो हुन्छ है, यस्तो किसिमको हुन्छ। अब यसमा एउटा यस्तो हुन्छ है, अब यहाँ 3 वटा कलरको, यता येलो भयो के भन्छ रेड भयो, त्यसपछि येलो भयो होइन, येलो भयो यहाँ, अर्को चाहिँ ग्रिन भयो होइन। अब अधि तपाईँले नाप्नु भयो टुप्पोलाई, यो ढोका भयो के भन्छ झ्याल भएर छिराउनु भयो, ढोका भएर हेर्नुभयो, अब यहाँ रेड कलर देखिरहेको छ भने सिभियर मालन्युट्रिसन, अब यो यहाँदेखि यहाँको बिचमा परेको छ भने येलो कलर देखिन्छ भने मोडरेट मालन्युट्रिसन, अब योभन्दा माथि उता गयो भने ग्रिन कलरको देखिन्छ, त्यो चाहिँ बच्चा नर्मलमा पर्छ होइन। त त्यो चाहिँ हामी बुझ्छौँ है, यो भोलि देखाएपछि आफै थाहा हुन्छ, म एक्चुली प्र्याक्टिकल गराएर पनि हेराइदिन्छु यहाँ, ठिक छ। ल त 3 वटा कलर कोडिङ याद गर्नुहोस् न है, भन्नुको मतलब साकी टेपमा चाहिँ जम्मा कतिवटा कलर कोडिङ हुन्छ, 3 वटा, रेड येलो ग्रिन। अधि नाप लियो 11.5 सेन्टिमिटर भन्दा कम भयो भने रेड कलरमा पर्छ, र त्यो बच्चा सिभियर मालन्युट्रिसनमा पर्छ। अधि 11.5 लिएर यहाँ भयो, 11.5 यता भयो, 11.5 12.5 पर्छ भने यो येलो कलरको हुन्छ, येलो कलरको यो रेड कलर भयो, ग्रिन कलर भयो होइन, त यता आउँछ भने साम, यहाँदेखि यहाँसम्मको बिचमा आउँछ येलो कलर हुन्छ भने माम, र योभन्दा माथिको अधि यो ढोका भएर देखिन्छ भने त्यो हामी के बुझ्छौँ भने यो बच्चा नर्मल छ भने बुझ्छौँ है।
ठीक छ। अब यसको चाहिँ हामी तीनवटा कलर कोडिङ को कुरा गर्यो हैन। अब यो टेप जुन हुन्छ नि त त्यसको चाहिँ हैन लेंथ को कुरा गर्दाखेरि लेंथ यसको चाहिँ 6 देखि लिएर 26 सेन्टिमिटर को हुन्छ है। जस्तै भने नि यो टेप भयो यसको लम्बाई हेर्नुहुन्छ भने यहाँ 6 देखि लेख्न सुरु गर्छ र 26 सेन्टिमिटर सम्म लेखेको हुन्छ। जस्तै एउटा कुरा याद गर्नुस् त तपाई थर्मोमिटर त यहाँ सबै जनाले हेर्नु भएको होला हैन। थर्मोमिटर कति जनाले हेर्नु भएको छ? थर्मोमिटर को लोएस्ट प्वाइन्ट हुन्छ के भन्छ 95 डिग्री फेरेनहाइट र हाईएस्ट प्वाइन्ट हुन्छ भने तपाईको 109 डिग्री फेरेनहाइट। भन्नुको मतलब के जस्तै तपाईले एउटा पारो वाला थर्मोमिटर युज गर्नुहुन्छ हैन त्यो पारो वाला थर्मोमिटर मा के हुन्छ 95 देखि लेखेको सुरु हुन्छ अनि लास्ट सम्म तपाईको 109 सम्म हुन्छ हैन। त त्यो भनेको लोएस्ट प्वाइन्ट सुरु हुन्छ त्यो हाईएस्ट प्वाइन्ट कहाँ सम्म लेखेको हुन्छ त्यस्तै यो साकी टेप मा पनि के भन्छ भने 95 देखि लेख्न सुरु गरेको हुन्छ अनि 109 सम्म चाहिँ लेखेको हुन्छ लास्ट सम्म है। त्यो कुरा बुझ्नु पर्छ। त तपाईलाई सोधिन्छ साकी टेपको लेंथ कति हुन्छ त 6 देखि लिएर 26 सेन्टिमिटर है। तर त्यही कुरा तपाईले त्यो गर्भवतीको हेर्नु हुन्छ भने त्यो बेग्लै हुन्छ है। गर्भवतीमा चाहिँ बेग्लै हुन्छ। अर्को कुरा है अब हेर्नुस् त ल एउटा क्वेशन यसमा एकदमै फेमस है। समुदाय स्तरमा बच्चाको पोषण अवस्था है पोषण अवस्था थाहा पाउन सबभन्दा बढी प्रयोग हुने मेथड कुन रहेको छ भने यही रहेको छ है MUAC रहेको छ है। म जस्तै समुदाय स्तरमा बच्चाको पोषण अवस्था थाहा पाउनको लागि सबभन्दा बढी कुन मेथड प्रयोग हुन्छ त यही मुआक मेथड प्रयोग हुन्छ। किन यो चाहिँ के भन्छ भने तपाईले यो कुरा थाहा छ नि बाई एनुअल भिटामिन ए इन अल्बेंडाजोल सप्लिमेंटेशन बाई एनुअल भिटामिन ए सप्लिमेंटेशन तपाईको वर्षमा दुई पटक हुन्छ बैशाख हैन बैशाख एन्ड कार्तिकमा हुन्छ। तपाईलाई थाहा छ नेपालमा एक वर्ष भित्रमा दुई पटक 6-6 महिनाको अन्तरालमा चाहिँ भिटामिन ए र अल्बेंडाजोल कार्यक्रम सञ्चालन गर्छ जसलाई के नाम दिएको छ भने बाई भनेको दुई पटक एनुअल भनेको वर्षमा दुई पटक चाहिँ भिटामिन ए र अल्बेंडाजोल दिने गर्दछ नेपालमा त्यसलाई बाई एनुअल भिटामिन ए र अल्बेंडाजोल सप्लिमेन्टेशन प्रोग्राम भन्छ। एउटा वैशाख महिना र कार्तिक महिनामा दुई पटक दिन्छ हैन। त त्यो बेलामा महिला स्वास्थ्य स्वयंसेविकालाई के दिन्छ भन्दाखेरि हैन यसमा पनि यो जुन छ नि साकिर टेप हैन साकिर टेप दिहाल्छ यो महिला स्वास्थ्य स्वयंसेविकालाई अनि त्यो पनि नाप्नको लागि भन्छ। अब यसमा कलर कोडिङ दिनुको एउटा प्रमुख कारण के छ भन्दाखेरि सुन्नुस् जस्तै हामी एचए स्टाफ न सहबनमीहरुले के भन्छ भने तपाईले वेटहरु नाप्नु हुन्छ अरुहरु तपाईले मुआक पनि नाप्नु हुन्छ बुझ्नु हुन्छ हैन। तर उले महिला स्वास्थ्य स्वयंसेवक बढी पढे लेखेको हुँदैन त्यही भएर त्यसमा त्यसलाई कलर भनेर भन्छ के नाप्न हामी सिकाइदिन्छ हैन र वैशाख र कार्तिकमा उलाई दिन्छौ नाप्नको लागि अनि त्यो बेलामा भन्छौ हामी ल कुन कलरमा आएको थियो त उ भन्छ रेड हामी बुझौ बच्चा साम थियो अनि उले भन्छ येलो कलरमा आएको थियो भने हामी माम बुझौ हैन। उले चाहिँ त्यस्तो प्रकारको रिपोर्टिङ गर्छ हैन अनि त्यो आधारमा हामी त्यो बच्चालाई साम माम नर्मल चाहिँ छुट्याउने गर्दछ है। त भन्नुको मतलब साकी टेपमा कलर दिनुको एउटा त्यही कारण छ कि महिला स्वास्थ्य स्वयंसेवकका पढेर लेखेको हुँदैन थोरै पढ्यो त्यही भएर कलर भनेर चाहिँ हामी छुट्याएको हुन्छ हैन त्यही भएर चाहिँ त्यसमा चाहिँ कलर कोडिङ दिएको हुन्छ है। हामी जान्छौ भने त त्यो थाहा नै भइहाल्छ हामीलाई हैन
यो भन्दा त्यहाँ साम, यो भन्दा बीचमा माम, यो भन्दा नर्मल हैन, र त्योलाई त थाहा हुँदैन। अब अर्को यो पनि कुरा छ, अब एउटा वडामा चाहिँ के भन्छ, एउटा जस्तै मानौ कुनै पालिकाको वडा छ भने त्यसमा जम्मा 9 वडा हुन्छ हैन, त त्यति तपाईले एउटा साल्टर स्केल अथवा बाथरूम स्केल दिनुहुन्छ भने धेरै नेपाल सरकारको पैसा खर्च हुन्छ हैन, र एउटा साखी टेपमा चाहिँ थोरै पैसा खर्च हुन्छ हैन। र अर्को कुरा के, एफसीएचबी चाहिँ त्यो हैन, एफसीएचबी चाहिँ त्यो बोकेर पनि घर घरमा जादैन हैन, जानै मान्दैन, त्यही भएर चाहिँ त्यो साल्टर स्केल नदिएर चाहिँ एउटा यो हैन टेपको प्रयोग गरेर चाहिँ बच्चाको पोषण अवस्था कस्तो छ भन्ने कुरा चाहिँ समुदाय सबभन्दा बढी प्रयोग हुन्छ यही है। त्यही भएर के भन्छ यहाँ क्वेशनमा सोधिन्छ है, समुदाय स्तरमा बच्चाको पोषण अवस्था थाहा पाउन सबभन्दा बढी प्रयोग हुने मेथड कुन रहेको छ भने मुहाक रहेको छ है। र त्यही भएर के भन्छ भने मोस्ट युजेबल मेथड अफ है न्युट्रिसनल स्टेटस अफ चिल्ड्रेन इन कम्युनिटी भन्छ होइन, समुदाय स्तरमा बच्चाको पोषण अवस्था थाहा पाउनको लागि सबभन्दा बढी होइन कुन मेथडको प्रयोग गर्छ भने यही मुहाकको प्रयोग गर्छ है। त वर्षको कति पटक लिन्छ साथीहरू भन्नुहोस् त, वर्षको कति पटक लिन्छ, 2 पटक, वैशाख र कार्तिकमा लिन्छ है। कुन बेला, जुन बेला भिटामिन र अलबेन्डाजोल आउँछ नि त्यो बेला चाहिँ महिला स्वास्थ्य स्वयंसेविकालाई दिन्छ है। ल ठिक छ, अब अगाडि जाउँ है। भयो, लेख्नु भयो साथीहरू, बुझ्नु भयो कि बुझ्नु एकचोटि रिप्लाई दिनुहोस् त, बुझ्नु भयो कि बुझ्नु भयो एकचोटि रिप्लाई दिनुहोस् त साथीहरू। ल ल साकी टेपको लेन्थ कति हुन्छ 6 चाहिँ, अब म गर्भवतीको कुरा गर्छु है, यो चाहिँ बच्चाको भयो जुन चाहिँ 6 लिएर होइन के भन्छ भने 6 लिएर 5 वर्षको बच्चामा लिने गर्दछ नि, त्यसको चाहिँ त्यस्तो हुन्छ। अब यसमा एउटा प्रेग्नेन्ट वुमेनको लागि पनि हुन्छ है, प्रेग्नेन्ट वुमेन अब गर्भावस्थामा कुनै अब मानव कि त्यस्तो विकट ठाउँहरू त्यसमा चाहिँ वेटको होइन अब मेसिन नभएर त्यस्तो पनि यो साकी टेपले पनि लिन्छ होइन, त्यस्तो अवस्थामा के भन्छ भने गर्भवती लिनेमा चाहिँ मुहाक होइन, मुहाकको के भन्छ भने ओन्ली व्हाइट कलर हुन्छ है, व्हाइट कलर हुन्छ है, मुहाक लिने टेप के कलर हुन्छ भने ओन्ली व्हाइट कलरको हुन्छ है, गर्भवती अवस्थामा लिनेवालाको व्हाइट कलर मात्र हुन्छ है। अब यसमा चाहिँ के भन्छ भने लेन्थको कुरा गर्नुहुन्छ भने लेन्थ होइन 6 देखेर 50 सेन्टिमिटरको हुन्छ है, 6 देखेर 50 सेन्टिमिटर। अब त्यसमा चाहिँ साम भन्नको लागि हामी नाप्दाखेरि अब आमामा कति आयो भने हामी सिभियर मालन्युट्रिसन भन्ने होइन, त लेस देन 21 सेन्टिमिटर भन्दा कम आयो भने त्यो साम भन्छ है, साम भन्ने अधि 21 लिएर है, माम भन्नको लागि 21 लिएर 23 सेन्टिमिटरको बिचमा आएको छ भने हामी माम भन्ने है, र नर्मल भन्नको लागि होइन नर्मल भन्नको लागि मोर देन 23 सेन्टिमिटर भन्दा बढी आयो भने हामी नर्मल भन्छौँ, र त्यो चाहिँ व्हाइट कलरको मात्र हुन्छ है, अरू कलर हुँदैन, ओन्ली व्हाइट कलर हुन्छ। त गर्भवती अवस्थामा लिने जुन मुहाक हुन्छ नि साकिर, यसलाई पनि साकिरै टेप भन्छ है, साकिर टेप नै भन्छ, तर त्यसको ओन्ली व्हाइट कलर हुन्छ। गर्भवतीमा लिने साकी टेपको कलर कस्तो हुन्छ, व्हाइट कलर मात्र हुन्छ, यसको लम्बाइ चाहिँ 6 देखेर 50 सेन्टिमिटर, तर बाच्चामा चाहिँ 6 देखि 26 सेन्टिमिटरको हुन्छ होइन, त्यो कुरा बुझ्नुभयो। अर्को चाहिँ बाच्चामा चाहिँ लेस देन 11.5 सेन्टिमिटर भन्दा कम भयो भने हामी साम भन्छौँ होइन, त्यस्तै 11.5 देखि 12.5 भयो भने हामी माम भन्छौँ होइन, मोडरेट मालन्युट्रिसन, सिभियर मालन्युट्रिसन मोडरेट, र अर्को चाहिँ नर्मल है, 12.5 सेन्टिमिटर भन्दा बढी छ भने त्यसलाई हामी नर्मल भनिदिन्छौँ होइन, यस्तो हुन्छ बच्चामा यो भयो चाइल्डमा। तर गर्भवती आमामा चाहिँ साम भन्नको लागि 21 सेन्टिमिटर भन्दा कम भयो भने साम, 21 देखि 23 भयो भने माम, र नर्मल भनेको 23 भन्दा बढी है। ल अर्को चाहिँ हामी बिएमआईको बारेमा कुरा गर, यतिसम्म मात्र सोच है, योभन्दा बढी एउटा पनि शब्द सोध्दैन है,
यो भन्दा बढी सोध्दैन र सोधेको पनि छैन है। यसमा सबभन्दा बढी सोध्नु भनेको के छ भने साकी टेप इज इन्भेन्टेड बाई सापी साकी टेपको आविष्कार कसले गरेको छ डेभिड मोरले, यति याद गर्नुहोस् है। सबभन्दा बढी त्यही सोधेको छ अहिलेसम्म यो च्याप्टरमा, अरू केही पनि सोधेकै छैन है। अर्को चाहिँ हामी न्युट्रिसनल स्टेटसमा चाहिँ लास्ट च्याप्टर रहेको छ होइन। हेर्नुहोस् त हामी वेटको बारेमा पढ्यो होइन, हामी के पढ्यो यसमा चाहिँ वेटको बारेमा, हाइटको बारेमा, हेड सर्कम्फरेन्स, चेस्ट सर्कम्फरेन्स होइन, मुहाक, अब चाहिँ हामी बिएमआईको बारेमा पढ्छौँ। लास्ट छ हाम्रो बिएमआई है। हाइटको बारेमा पनि डिटेल पढ्यो होइन, के भयो भन्नुहोस् त विशालजी, कति स्लो गर्ने हो, यसको मोडिफाइड डब्ल्युएचले गरेको छ, ठिक छ ल, स्लो नै छ, अब योभन्दा स्लो कति गर्ने विशालजी, ल ठिक छ, तर पनि अलिकति स्लो गरिदिन्छु ल। 3G अब 4, 5G अब 4 पनि 5G आइसक्यो, तर पनि 2G जान चाहनुहुन्छ विशालजी, ल ल 2G अब जाऊ है, 2G अब पढाउँछौँ ल, 2G BMI ल, बॉडी मास है इंडेक्स, BMI बॉडी मास इंडेक्स है, बॉडी मास इंडेक्स ए अलि फास्ट गर्ने ल ल सुन्नुहोस् त, बडी मास इन्डेक्स भनेको के छ, अब यस्तो बुझ्नुहोस् होइन, के भन्छ भने यो सबै पोषण अवस्था थाहा पाउने एक प्रकारको मेथड रहेको छ नि तपाईँको शरीरमा होइन। यो भन्नुको मतलब तपाईँको हाइट अनुसार, वे के भन्छ एज अनुसार होइन, तपाईँको चाहिँ बडीमा के कस्तो मासको अवस्था, नामै छ मास होइन, मास कस्तो छ होइन, यसको फर्मुला हुन्छ, बिएमआईको फर्मुला हुन्छ है, वेट इन केजी बाई हाइट इन मिटर स्क्वायर है, ल सुन्नुहोस् त, वेट इन केजी बाई हाइट इन मिटर स्क्वायर, यसको चाहिँ युनिट के रहेको छ भने युनिट हेर्नुहोस् त, किलोग्राम प्रति मिटर स्क्वायर है, किलोग्राम प्रति मिटर, यो याद गर्ने है तपाईँले, यसो त बिएमआईको युनिट के हुन्छ, एकाइ के हुन्छ भने किलोग्राम प्रति मिटर स्क्वायर, ल बिएमआईको एकाइ के हुन्छ, किलोग्राम प्रति मिटर स्क्वायर हुन्छ, यदि याद गर्नु होला है। अब हेर्नुहोस् बिएमआईको फर्मुला छ वेट इन केजी बाई हाइट इन मिटर स्क्वायर है, अब यो सबैमा निकाल्ने फर्मुलाहरू तपाईँलाई भनिदिन्छु है। पहिला यसको क्लासिफिकेसन हेर्नुहोस् त, के भन्छ भने सुन्नुहोस्, पहिला हेर्नुहोस् नर्मल बिएमआई कति भयो भने 18.5 लिएर 24.9 किलोग्राम प्रति मिटर स्क्वायरसम्म हुन्छ है। त्यस्तै अब हेर्नुहोस् त, यसमा चाहिँ नर्मल भयो है, अब यसमा अर्को के भन्छ भने ओभर वेट, ओभर वेट, ओभर वेट भन्नको लागि फिमेलमा है के भन्छ भने 25 लिएर 25 to 28 किलोग्राम प्रति मिटर स्क्वायरको बिचमा छ भने हामी ओभरवेट भन्छौँ फिमेलको लागि, हेर्नु त फिमेलमा, तर मेलको लागि है मेलमा आदि 25 to 30 बिचमा आएको छ भने होइन किलोग्राम प्रति मिटर स्क्वायर, अब निकाल्ने फर्मुला म सिकाउँछु होइन, फर्मुला त भइसक्यो, तरिका म सिकाउँछु यसको, एकैछिन पख्नु म सिकाइदिन्छु है, पहिला यो यो टिपी हाल्नु है। अर्को चाहिँ के भन्छ, एउटा हुन्छ ओबिसिटी है, ओबिसिटी भने अब अभोइडको मतलब हुन्छ बढी तौल होइन, अभोइडको मतलब के हुन्छ भने बढी तौल, तौल बढी हुन्, र ओबिसिटीको मतलब हुन्छ मोटोपना है, मोटोपना अब धेरै मोटो हुन्छ त्यो भने मोटोपना, अब बढी तौल भनेको थाहै छ होइन, त्यो बिएमआई अनुसार थाहा हुन्छ। अब यसमा पनि मेल र फिमेल, यो फिमेलको लागि यहाँ हेर्नुहोस् त, अभोइड भनेको 25 to 28 हुन्छ भने 28 भन्दा बढी फिमेलमा भयो भने
त्यसलाई हामी के भन्छौं भने ओबीसीटी। अब मेल में चाहिँ कति भन्दा बढी भयो भने हामी भन्ने भने 30 किलोग्राम प्रति मीटर स्क्वायर भन्दा बढी भयो भने हामी के भन्ने ओबीसीटी भन्छौं है। ल सुन्नुस्, ल के भन्छ भने नर्मल बीएमआई 18.5 24.9 सम्म हुन्छ हैन। अर्को चाहिँ के भन्छ भने ओभरवेट भन्नको लागि फीमेल मा 25 देखि 28 हुन्छ र ओबेसिटी भन्नको लागि फीमेल मा 28 भन्दा बढी र ओभरवेट भन्नको लागि मेल मा 25 देखि 30 र ओबेसिटी भन्नको लागि 30 भन्दा बढी हुन्छ है। अब हेर्नुस् त म कसैको बीएमआई निकाल्छु भन्नुस् त कोही व्यक्ति आफ्नो वेट र हाइट भन्नुस् है, किनभने फर्मुला वेट र हाइट चाहिन्छ हैन। ल भन्नुस् त एकजना भन्नुहोस् त तपाईको वेट कति छ र हाइट कति छ, म तपाईको बीएमआई निकाल, तपाई माल न्यूट्रिशन मा पढ्नुहुन्छ कि नर्मल हुनुहुन्छ कि ओभरवेट कि ओबेसिटी। अब 18. नर्मल कति छ 18.5 देखि 24.9 सम्म, अब 18.5 भन्दा कम भयो भने के भन्छ भने माल न्यूट्रिशन भयो त्यो हैन। ल लाइट कटेको छ त्यही भएर हैन। ल सबभन्दा बढी कहिले सबभन्दा अगाडि कसले भनेको छ त्यसैको निकाल्छु। ल सबभन्दा बढी अगाडि कलाम साफीजी, ल 65 केजी र 5.5 फिट, ल 65 केजी, ल कलामको है, कलामको चाहिँ 65 केजी, ल 65 केजी वेट छ र 5.5 फिट छ यो है, सूत्रमा छ मिटर है, यहाँ फिट छ है। के भन्छ भने एक फिट इक्वल टू 0.3 मीटर हुन्छ है, एक फिट बराबर कति हुन्छ 0.3 मीटर हुन्छ है, एक फिट बराबर कति हुन्छ 0.3 मीटर हुन्छ है। अब त्यसको म निकाल्न गइरहेछु है, हेर्नु होला ध्यान दिएर। ल हेर्नुस् त अब के भन्छ कलाम के, यसको फर्मुला छ है, बीएमआई इक्वल टू वेट इन केजी, वेट इन केजी बाय हाइट इन मीटर स्क्वायर फर्मुला छ। अब हेर्नुस् त कलाम जी को वेट 65 केजी छ, मैले केही पनि गर्दिन है, 65 केजी हाल दिए माथि। अब हाइट यसको फिट मा छ, हेर्नुस् त एक फिट बराबर 0.5 है, त्यसको 5.5 फिट बराबर हामी 0.3 ले गुणन गर्दा कति हुन्छ, यो चाहिँ मिटरमा गएछ, गुणन गर्नुस् त। जस्तै एक फिट बराबर 0.3 मिटर हुन्छ भने 5.5 फिट बराबर तपाईको कति हुन्छ भने 0.3 ले गुणन गर्दा मिटरमा चाहिँ भइहाल्छ नि। ल हेर्नुस् त साथीहरु, ल ठीक छ है। अब के भन्छ भने कति भयो निकाल्नुस् त तपाईहरु, कति भयो 5.5 * 0.3 गर्नुस् त कति हुन्छ, 5.5 * 0.3 गर्नुस्, गर्नु न देखिए न, देखिन्छ त। अब लाइट कटेको छ है, इन्भर्टर चार्जै छैन, ल यसो भए त छोड दिनु है, ल आजको यति राख्नु न, ल टाइम पनि भइसक्यो, यति राख्नुस्,
ल 1.65 भनिसकेको छ ल एकछिन म निकालेर हेर्दिन्छु ल त के भन्छ भने 1.65 है भन्नुको मतलब यो मिटर हो है अब मिटरको स्क्वायर भनेको छ फर्मुला हेर्नुस् त हामीले यसलाई त मिटरमा मात्र निकालेको हो नि यति मिटर भयो तर फर्मुलामा के छ हाइट इन मिटर स्क्वायर भनेको छ त हामी यसको स्क्वायर गरेर हेरौ त 65 बटा हैन अब 1.65 स्क्वायर को मतलब के भयो भन्दाखेरि हैन जस्तै 1 को स्क्वायर बराबर 1 इन्टु 1 हैन 2 को स्क्वायर बराबर 2 इन्टु 2 हुन्छ नि त्यस्तै अब 1.5 इन्टु 1.65 इन्टु 1.65 गर्नु त कति हुन्छ स्क्वायर को मतलब यसलाई दुई पटक गुणा गर्ने है 1.65 इन्टु 1.65 गर्नु त एकचोटी कति आउँछ 2.72 ल कलाम जी 2.72 अब यो 65 मा 2.72 ले चाहिँ डिवाइड गर्नुस् त कति आउँछ त्यति तपाईको बीएमआई भयो है कति आउँछ हेर्नुस् त 6 डिवाइडेड 2.72 कति आयो ल 23.89 हैन त तपाई के मा पर्नु भयो भने त नर्मल हुनुहुन्छ है नर्मल हेर्नुस् त 23.89 भन्नुहुन्छ हैन लगभग लगभग 24 हेर्नु त 18.5 ले 24.9 सम्म हैन यसको 23.7 यसको बीचैमा छ त्यही भएर त्यो नर्मल छ हैन यही फर्मुला छ वेट लाई माथि हाल दिने हैन वेट हेर्नु त माथि हाल दिएको छु हाइट लाई मिटर स्क्वायरमा चाहिँ हाइट त फिट मा दिएको हुन्छ हाम्रो प्राय गरेर त फिट लाई मिटर मा चेन्ज गरेर 0.3 ले गुणन गर्दा के मा चेन्ज भइहाल्छ मिटर मा चेन्ज भइहाल्छ हैन अब फर्मुला छ मिटर स्क्वायर फर्मुला छ है अब त्यही भएर 1.65 को हामी स्क्वायर गरेको स्क्वायरको मतलब यसलाई दुई पटक गुणन गर्ने हैन 1.65 * 1.65 गर्दा फेरि 2.72 आएको छ अनि 65 मा हामी डिवाइड गर्दा कति आएको छ भने 23.89 आएको छ है बुझ्नु भयो साथीहरु ल यसको मतलब यो नर्मल छ यदि 18.5 भन्दा कम आएको भए त्यो चाहिँ मालन्युट्रिसन हुन्छ है ठीक छ अब 25 भन्दा बढी आएको भए ओभरवेट हैन 30 भन्दा बढी आएको भने ओबेसिटी हुन्छ है ल ठीक छ आजको लागि यतिकै राख्नु है सम्पूर्ण साथीमा गुड नाइट है आजको लागि गुड नाइट कुनै प्रब्लम छ ग्रुपमा आउनु ग्रुपमा क्वेशन सोध्नु छ एकचोटी लिखित कक्षाको काही टाइम भइसक्यो ल ल गुड नाइट है सम्पूर्ण साथीमा गुड नाइट बुझ्नु भएन भने एकचोटी भोलि चाहिँ हामी फेरि चाहिँ यसको रिपिट गरौला ल